टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी सप्तरी जिल्लाको राजविराज नगरपालिकामा आएका छौँ। राजविराज नगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्तो कामहरू अहिले गरिरहेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। मेरो साथमा राजविराज नगरपालिकाका मेयर हुनुहुन्छ शम्भु प्रसाद यादव। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा राजविराज नगरपालिकाका स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। धेरै धेरै स्वागत छ। मेयर साहब, राजविराज नगरपालिकाको कुरा गर्दा विपदका जोखिमहरू के छन् यहाँ? राजविराज भएर खाडो नदीको सबैभन्दा ठुलो हाम्रो चुनौती छ र मधेसमा भएर यहाँ आगलगीको पनि त्यतिकै समस्या छ। बाढीको एकदमै छ। बाढी आयो भने पुरै बाढी खाडो नदी भएर जान्छ। खाडो नदीको छेउमा राजविराज नगरपालिका पर्दैछ। सबैभन्दा ठुलो जोखिम त्यो हो। तपाईहरू के गरिराख्नु भएको छ त? जस्तो अब बाढीको जोखिम न्यूनीकरण गर्न, घटाउनको लागि अथवा व्यवस्थापन गर्नको लागि नगरपालिकाको तौरबाट चाहिँ के काम गरिराख्नु भएको छ? के छ भने खाडो नदी परियोजना पनि अफिस पनि छ। त्यो अफिससँग समन्वय गरेर हामीहरूले विपदमा परेको बेला बखत के गर्नुपर्छ, यहाँको सुरक्षा निकाय, हाम्रो नगरपालिकाको बोर्ड, हामीहरू पूर्ण तयारी रूपमा बसेर रहेको छौँ। तपाईहरू तयारी अवस्थामा हुनुहुन्छ? 24 घण्टा तयारी अवस्थामा हुनुहुन्छ। अनि नगरपालिकाले ऐन बनाएको छ कि छैन? यो विपद सम्बन्धी कानुन बनाएको छ कि छैन? बनाइसक्नुभयो? त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ नि समितिको, होइन त? विपद कोष छ? विपद कोष छ। कति छ अहिले विपद कोषमा? त्यति त भन्न सकिने 20 लाख जति होला। अलिक कम रहेछ नि त। यहाँ के छ भने विपद व्यवस्थापनको लागि हाम्रो समन्वय सबैभन्दा ठुलो कुरो हो। एउटा नगर प्रमुखको नाताले हामीहरू सबै कार्यालयसँग समन्वय गरेर त्यो पैसा मलाई बढी कम फिल हुँदैन। ठिकै छ। अब यसपाला पनि अब आगलागी, अब गर्मी बढ्दो छ, आगलागीको जोखिम त्यत्तिकै छ, अनि अब बाढीको जोखिम पनि त्यत्तिकै छ। अब मनसुन केही समयपछि सुरु हुँदैछ। तयारी कसरी गरिराख्नु भएको छ? हामीहरूको सम्पूर्ण विपद व्यवस्थापन एउटा समिति पनि बनाएको छु कर्मचारीको। त्यो अनुसारको हाम्रो सम्पूर्ण विपदको पुरै तयारी छ। जस्तै आगो लाग्यो भने त्रिपाल बाँध्नु पर्यो, के गर्नुपर्छ, हामीहरूको पुरै तयारीमा रहन्छ। पुरै तयारीमा रहन्छ। एकचोटि यहाँहरूसँग पनि सोधौँ न, जस्तो सप्तरीले, राजविराजले, यहाँहरूले भोगिरहेको समस्या के छ, नगरपालिकाले के गरिदिया भए हुन्थ्यो भन्ने लाग्छ यो बाढीको सन्दर्भमा अथवा आगलागीको जोखिमको सन्दर्भमा अथवा अरू खालको विपदको जोखिमको सन्दर्भमा, शीतलहरकै सन्दर्भमा यहाँहरूको केही छ? म विश्वेश्वर रजक, राजापाका केन्द्रीय सदस्य। राजविराज नगरपालिकामा सबभन्दा बढी विपद हामी के हेरेछौँ भने फोहोरले हामीलाई अनेक बिमारीले सामना गरिरहेछ। सुँगुर त्यस्तै छाडा छ। सुँगुर छाडा पर्नु कन्ट्रोल भयो भने नालाहरू त्यतिकै फोहोर छ। राजविराजमा अहिले हिँड्न लायक छैन। प्रदूषण यतिको छ कि मलाई लाग्छ यो दिल्लीमा पनि त्यतिको प्रदूषण छैन होला। त्यसै लागि प्रदूषण हामी बारम्बार गएर सिडिओले पनि भनेको हो, कमसेकम राजविराज नगरपालिकामा यतिको प्रदूषण छ। रोड बनिरहेछ, कुनोली रोड, त्यहाँ कमसेकम दिनमा 2 चोटि पानी छर्किदियो भने पब्लिकलाई धेरै राहत हुन्छ। अहिले दमकल कतिवटा छ? 2वटा छ। सही सलामत छ? एउटा बिग्रेको छ, एउटा ठिक छ। बिग्रेको कहिले बनाउने त? बिग्रेको मेन कुरो के हो भने सप्तरी जिल्लामा एउटा मात्रै दमकल थियो। अहिले सप्तरी जिल्लामा 4-5वटा गाउँपालिकाहरूले पनि लिनु हो। एउटाले हाम्रो राम्रोसँग सम्झौँ, एउटा चालु अवस्थामा राख्छु। यदि दुइटै ठिक हो भने अर्को नगरपालिकाले, अर्को जिल्लाले ह्याङ गर्न थाल्छ। राजविराज नगरपालिकाको आर्थिक अवस्था त्यति मजबुत अवस्थामा छैन। 2-2वटा बारो यन्त्र ल्याएर जिल्लाभरि सेवा गर्ने, तर हाम्रो नगरपालिकाप्रति हामीहरू पुरै। अनि अघि उहाँले भन्नुभयो नि, अब राजपाको केन्द्रीय सदस्यज्यूले समेत भन्नुभयो कि यो सहर चाहिँ किन सफा नभएको, किन फोहोर भएको? के हो भने फोहोर कुरोमा सबैलाई यो कुरो जानकारी हुनु पर्यो। जनप्रतिनिधिले फोहोर मात्रै सफा गरेर कहिले पनि सम्भव हुने कुरो होइन। फोहोर गर्ने मान्छे जबसम्म स्वयं आम जनताले फोहोर भनेको हाम्रो फोहोर हो, म आफू फोहोरलाई सुरक्षित ठाउँमा राख्छु भने होइन, फोहोर व्यवस्थापन गर्ने त तपाईँहरूको होला नि त। फोहोर व्यवस्थापन गर्ने 8वटा ट्र्याक्टर हाम्रो छ। प्रत्येक वाडामा हाम्रो ट्र्याक्टर। तै पनि सहर त फोहोर छ। मेन कुरो हाम्रो कल्चरमा, हाम्रो समुदायमा के भइसकेको छ भने खाना खाने, खानाको
जुन बाँकी हुन्छ त्यो नालामा फ्याँक्ने, घर सफा गर्ने, त्यो नालामा गएर। तर तपाईँले कारवाही गर्न सक्नुहुन्छ नि। यसको कुरो के हो भने अब म आएको 2.5 वर्ष भयो, अहिले 2.5 वर्ष भयो, पहिलाभन्दा धेरै चेन्ज भएको छ। अब म आम समुदायलाई म प्रतिबद्ध जाहेर दिन सक्छु कि पहिलाको नाला जस्ताको त्यस्तै पानी कसरी बन्ने ठाउँने हो। म आफ्नो कार्यकालमा 1 वर्षभित्र राजविराज नगरपालिकालाई कोही पनि बाहिरबाट तपाईँहरू आउनु हो कि हाम्रो जनताहरू जानु हो भने राजविराज नगरपालिकामा प्रवेश गरेको छु। ढक्कन सहितको नाला हाम्रो 1 वर्षभित्रमा सफा नगरपालिका बन्छ, बनाउनुहुन्छ? 100% बन्छ। तर आम पब्लिकलाई, राजविराज नगरपालिकाको जनतालाई पनि अनुभूति हुनु पर्यो। यो मेयरको मात्रै सरसफाइ कार्यक्रम होइन, वार्ड अध्यक्ष, वार्ड सदस्यको, मेयरको होइन, यो हामी ताली बजाउँ, हामी ताली बजाउँ है त। अब यो 1 वर्ष पछाडि म आउँछु मेयर साहब, तपाईँसँग सोध्छु फेरि। अर्कै दशैँमा आएर राजविराजको स्वरूप हेर्नु होला नि कस्तो छ, चेन्ज हुन्छ। धेरै खुसीको कुरा। ल अब भवन संहिताको कार्यान्वयन चाहिँ यहाँ कतिको प्रभावकारी रूपमा गरिराख्नु भएको छ तपाईँ? पहिला भवन संहिताको कार्यान्वयन थिएन। हामीहरू जनप्रतिनिधि आएपछि मलाई पूर्ण विश्वास छ अहिले 80% त्यो नियमअनुसार चल्दैछ। भवन अहिले घरहरू चाहिँ सुरक्षित बन्ने क्रममा छन्। वार्षिक कति जति घरहरू बन्छन् होला यो राजविराज नगरपालिकामा? वार्षिक 1000 भन्दा बढी बन्छ। ती वार्षिक 1000 घरहरू जुन बन्ने क्रम छ नयाँ, त्यो घरहरू सबैलाई भवन संहिताको कार्यान्वयन गराउनु भएको छ? एकदम पालना भएको छ कि सोर्स फोर्समा चाहिँ यसो? हाम्रो नगरपालिकामा त्यस्तो हामीहरू कसैको सोर्स चल्दैन। हामीहरू जुन दिन चुनाव जितेर आए, शपथ खाएकै दिन हामीहरू राजविराज नगरपालिका नेपालको वर्तमान परिस्थितिमा त्यो नगरपालिका हो, नेपालको पुरानो टाउन प्लानिङ पनि हो। तर भगवानले पनि यस्तो किसिमको भोट दिएको छ, अहिलेसम्म नोट अफ डिसेन्ट लेखेको छैन कसैले। हामीहरू पार्टीभन्दा माथि उठेर विकास पार्टी भनेर राजविराज नगरपालिका गठन गरेको छु। सबै वार्ड अध्यक्ष, सबै वार्ड सदस्य, उपमेयर बिच हामीले अहिलेसम्म कुनै किसिमको विवाद भएको छैन। सायद अब 2.5 वर्ष पनि हुँदैन होला। भनेपछि भवन संहिताको कार्यान्वयन राम्रो छ। तपाईँहरूलाई लाग्छ भवन संहिताको कार्यान्वयन सुरक्षित घर बनाउने सन्दर्भमा केही समस्या छ? यहाँहरू केही भन्न चाहनुहुन्छ? व्यवस्थित चाहिँ छैन, होइन त? अब यो बाढीको जोखिमबाट बच्न चाहिँ नगरपालिकाले के गरिदिएको भए हुन्थ्यो? अथवा आगलागीको जोखिमबाट बच्न, शीतलहरको जोखिमबाट बच्न, अब सर्पको टोकाइदेखि लिएर सडक दुर्घटनादेखि लिएर यी विभिन्न खालका जोखिमहरू छन् नि, यसबाट बच्न चाहिँ नगरपालिकाले के गरिदिया भए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ? यहाँहरूले बोल्न सक्नुहुन्छ। अब यहाँ स्थानीय निकायको फर्मेसन भएदेखि यो स्थानीय निकायको फर्मेसन सुरुसँगै अब दायरा पनि बढेको छ। यहाँ जस्तै अब आगलागीको कुरा गर्ने हो भन्ने बाटोघाटोको कतै सुविधा छैन। र खास गरेर चैत वैशाख आगलागी हुने भन्ने महिना भनेको चैत वैशाख महिना हो। चैत वैशाख महिनामा खास गरेर हामी आगलागी भयो भने पानी कहाँबाट ल्याउने त? पोखरीबाट। अब सिँचाइ गर्दा गर्दै त्यति बेलासम्म न पोखरीमा पानी रहन्छ, न यहाँको ट्युबवेलहरूमा कुनैमा पानी आउँछ। हामी त्यतिकै त्यसको हामी जोखिमको भुमरीमा दिन प्रतिदिन। योभन्दा अघिल्लो पल्ट एउटा कार्यक्रम हुँदा यी मेयरले एउटा प्रतिबद्धता के जनाउनु भएको थियो भने यहाँ बिजुली बत्तीको हामीले कुरा राखेका थियो। ठिकै छ, हामी पहल गर्छौँ, चाँडैभन्दा चाँडै यहाँ अर्को ट्रान्सफर्मर राख्छौँ, छिटोभन्दा छिटो हामी सिँचाइको व्यवस्था न सिँचाइको व्यवस्था भएको छ, न ट्रान्सफर्मर राख्ने काम भएको छ, न 2 वर्षदेखि बाटोघाटोमा कुनै एक पहिला पनि विकास भएको छ, केही पनि भएको छैन। यो 20 साल पहले तो यहाँ तो प्रतिनिधि थिएन, यहाँ तो भ्रष्टाचार थुप्रो भइरहेको छ। त्यहाँ जति प्रतिनिधि साल भरि 1.5 साल मात्रै भयो, 1 साल त सिखैयो लागेको छ। राम्रोसँग 1 साल पछि जति बजेट आउँछ नगरपालिकामा राम्रोसँग काम भइरहेको छ। कहीँ पनि पानीको बिजुलीको केही अभाव छैन। सबै जग्गा यो कोही विरोधी भन्छ यस्तो गर्नु 1 सालमा कति विकास हुने? 20 साल त भ्रष्टाचार भइरहेको छ त्यहाँ। तपाईँ 20 सालको पछि अहिले भइरहेको काम एकदम राम्रो भइरहेको छ। जति पैसा दिएको छ नगरपालिका सबै राम्रो काम भइरहेको छ। अब यो बाढीको जोखिमबाट अथवा आगलागीको जोखिमबाट, शीतलहरको जोखिमबाट कसरी बच्ने होला, कसरी काम गरियो भनेदेखि चाहिँ आगामी दिनमा यस्तो जोखिमबाट मान्छेको ज्यान चाहिँ जाँदैन भन्ने लाग्छ तपाईँलाई? बाढीको जोखिमबाट बच्नको लागि नगरपालिकाको पहल मात्र होइन, नगरपालिकाले आफ्नो तवरले धेरै पहल गरिराख्दै हुनुहुन्छ। तर यो राष्ट्र लेभलको पहल हुनुपर्छ। यसमा बाढी राष्ट्र लेभलको समस्या हो, राजविराज नगरको मात्र समस्या होइन। तपाईँको सप्तरीको रूपनीदेखि लिएर, सप्तरीको मौलीदेखि लिएर बोर्डरसम्म
तिलाठी कोइलाडीसम्म बाढीले धेरै हामीलाई दुःख दिइराखेको छ। त्यस कारणले राष्ट्र लेभलको समस्या हो, राष्ट्र लेभलले योतर्फ ध्यान आकर्षण गर्नुपर्छ। उहाँको प्रश्नमा तपाईँ के जवाफ दिनुहुन्छ? राजविराज नगरपालिकाले पानीको नगरपालिकाभित्र यस्तो पानीको स्टोर राखेको छ, कुनै ठाउँमा गाडी पोखरीमा नपुग्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा हामीहरू अहिलेसम्म पानीको स्कासिटी भएको छ। नगरपालिकाभित्र हामीहरू त्यति पानी नगरपालिका भित्रै राख्नु भएको 24 घण्टा स्टोर गरेर दमकललाई पानीको अभाव हुने छैन। म 16 वटाबाट मैले यसम्म सुनेको छुइनँ, आजै उहाँको मुखबाट सुनेको पानीको अभावले गर्दा। नगरपालिका भित्रको सडक हुँदै हामी पनि आयौँ, त्यो सडकहरू हेर्दा सडक जस्तो कुनै पनि लाग्दैन मेयर साहब। सबैभन्दा पहिला सरले यो कुरो बुझ्नु पर्यो, तपाईँ जुन बाटो भइरहनु हो यहाँ हुलाकी सडक पनि छ। टक अफ द टाउन। म भर्खरै कोभिड-19 संक्रमण फैलिएको देशबाट आएको हुँ। लक्षण देखा नपरेसम्म संक्रमण भए नभएको थाहा हुँदैन। त्यसैले मेरो सम्पर्कमा आउने जो कसैलाई पनि संक्रमणको जोखिम नहोस् भनी म सरकारले व्यवस्था गरेको क्वारेन्टाइन स्थलमा तोकिएको समयसम्म बस्छु। यहाँ बस्दा म भनिएका नियमको पूरा पालना गर्छु। क्वारेन्टाइन स्थलका साथीहरूसँग कम्तीमा 1 मिटरको दूरीमा बस्छु। ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिए क्वारेन्टाइनका सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्छु। परिवारसँग नियमित सम्पर्कमा बस्छु। मास्क सही तरिकाले प्रयोग गर्छु। साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची नियमित हात धुन्छु अथवा अल्कोहलयुक्त सेनिटाइजरले हात सफा गर्छु। हाच्छिउँ गर्दा कुहिनो वा टिस्यु पेपरले नाकमुख छोप्छु। टिस्यु पेपरलाई बिर्को भएको डस्टबिनमा फाल्छु। अनावश्यक रूपमा हात अनुहारमा लैजान्न। व्यक्तिगत सामानहरू कसैलाई प्रयोग गर्न दिन्न। आफू बचौँ, अरूलाई पनि बचाऊ। टक अफ द टाउन। नगरपालिका भित्रका भित्री बाटोहरू सबै हेर्दै हिँडेको, त्यहाँ हेर्नुभयो भने पसल पनि त्यहीँ छ, ठेला पनि त्यहीँ छ, साइकल पनि त्यहीँ छ, पार्किङ पनि त्यहीँ छ, मान्छेले किनबेच गर्ने पनि त्यहीँ छ। एउटा गाडी पास हुन सक्ने अवस्था छैन। भित्री सडकको कुरा गरेको अवस्था चाहिँ यही छ। त्यसको अवस्था भने के हो भने राजविराज सबैभन्दा पुरानो टाउन प्लानिङ सहर हो। यहाँ हटिया गुद्री हटिया भन्ने हटिया थियो। त्यो हटिया बनाउनको लागि हामीहरू जनप्रतिनिधि आएपछि धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यो हटिया अहिले मोटामोटी 19 करोडको लगानीमा बन्दैछ। त्यो 6 महिना 3-4 महिनाभित्र बनिसकेपछि हाम्रो जुन फुटपाथमा तपाईँले जुन आउँदाखेरि अप्ठ्यारो हेर्नुभयो, त्यो जनताहरू चाहिँ त्यही ठाउँमा गएर हामीहरू त्यसको होलसेलरको हटिया जस्तै खोल्न व्यवस्थापन गर्छौँ। भनेपछि त्यो 1 वर्षभित्रमा त्यो पनि हुन्छ? 3-4 महिनाभित्रै हुन्छ। त्यो 3-4 महिनाभित्रै राजविराजका सडकहरू चाहिँ अब भन्नुभयो सफा हुन्छन्, सुन्दर हुन्छन्, फुटपाथ हुन्छ। मेन कुरो समस्या के हो भने तपाईँले यो कुरो बुझ्नु, जुन समयमा राजविराज नगरपालिका स्थापना भयो त्यो समयको गाडीको चाप अहिलेको गाडीको चाप हजारौँ गुणा बढेको छ। हाम्रो बस पार्क पनि बनिरहेको छ। जुन बस पार्क 2-2वटा प्रधानमन्त्रीले शिलान्यास गरेको थियो, मरिचमान सिंह श्रेष्ठ र शेरबहादुर देउपाजुले, तर बस स्ट्यान्ड बन्न सकेको थिएन। हामीहरू निर्वाचित भएपछि 3 महिनाभित्रै म र शहरी विकास मन्त्रालयको सचिव दिपेन शर्माले दुवैजनाले शिलान्यास गरेर 6 महिनाभित्र जबसम्म बस स्ट्यान्ड बन्दैन तबसम्म जति गाडीको ग्यादरिङ छ तबसम्म सम्भव हुँदैन। यो 2.5 वर्षको अवधिमा तपाईँले गरेका, मैले राजविराज नगरपालिकाको लागि गरेका यी कामहरू चाहिँ महत्त्वपूर्ण यो छन् नि भनेर बुँदामा भन्नु पर्यो भने के भन्नुहुन्छ? म स्पष्टमा भन्छु, राजविराज नगरपालिका सङ्घ सरकारसँग समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर आफ्नो क्षमता अनुसार चलेर हटिया जस्तो गुन्द्री हटिया शहरी मन्त्रालयबाट बनाउँदैछु, सदन शहरीबाट बस स्ट्यान्ड बनाउँदैछु। 53 किलोमिटर हाम्रो कार्यकालमा अहिले दुर्गतिमा काम चलिरहेको छ। सडकको ढक्कन सहित नालाको 53 किलोमिटरमा। अब सबैभन्दा हामीहरूको ठुलो चुनौती थियो हुलाकी राजमार्ग, तर हुलाकी राजमार्ग पनि काम दुर्गतिमा चलिरहेको छ। सुशासनको अवस्था कस्तो छ? सुशासनको अवस्था नगरवासीहरूले नगरपालिकाबाट पाउने सेवा सुविधाहरू राम्रैसँग पाइरहेछन् कि अब अलिकति झन्झटै छ? छैन, त्यस्तो झन्झट छैन। त्यस्तो झन्झट छ भने कोही मेयरले, स्थानीय सरकारले, नगर प्रमुखले 10 बजे जान्छ, हप्तामा 2 दिन नगरपालिकामा जान्छ।
म चाहिँ बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म राजविराजमा बस्यो भने बाई चान्स काठमाडौँ जानु पर्यो, जनकपुर जानु पर्यो, त्यो बाहेक म 12 घन्टा 15 घन्टा ड्युटी गर्छु। मलाई आम पब्लिकको भन्नु पर्यो यो फाँटमा यो काम भइरहेको छैन, यो फाँटमा यो भइरहेको छ, म तत्काल कारबाही गर्नुहुन्छ म आफै खुद बसेपछि कारबाही गर्छु नि। अहिले जस्तो अब यो बाढीमा परेकाहरूलाई, आगलागीमा परेकाहरूलाई अथवा भुइँचालोको जोखिम पनि आगामी दिनमा होला, यस्तो अवस्थामा उद्धार गर्नु पर्यो भने त्यो उद्धारकहरू हुन्छ नि, स्वयंसेवी दस्ता, त्यो स्वयंसेवकहरू बनाउनु भएको छ। हामीहरू स्वयंसेवकलाई बनाएर तालिम दिएर हाम्रो कर्मचारीहरूलाई पुरै तयारमा राखेको। कति छन् स्वयंसेवकहरू तपाईहरु? 13 जना। हामी 13 जना। 13 जनाले पुग्छ त? आर्मी क्याम्पसँग सहयोग कार्य गरेर, साइज क्याम्पसँग सहकार्य गरेर हामीहरू पुरै तालिम पाउँछौँ। अब तपाईँ हुन्छ पुग्छ पुग्दैन, सरलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, राजविराज नगरपालिकाको विकासीय बजेटको अवस्था हेर्नु पर्यो तपाईँले। हाम्रै सप्तरी जिल्लामा 18वटा स्थानीय निकाय छ, हाम्रो यहाँ समाजहरू हाम्रो नजिकै छ। हामीहरू सबैभन्दा आर्थिक स्थितिमा विकास योजनामा राजविराज नगरपालिकाले सबैभन्दा कम बजेट छ। किननि यहाँ 16वटा वडा छ, कुनै गाउँपालिकामा 6वटा वडा छ, 7वटा वडा छ, 3-4 करोडको डिफ्रेन्स मात्रै सङ्घबाट पैसा आउँछ। हाम्रो 16 वडामा पुगाउनु पर्छ। जत्रो हाम्रो सरसफाइको उन्नोमा जति खर्चा भइरहेको छ, एउटा बारुद यन्त्रमा जति खर्चा भइरहेको छ, एउटा छिमेकी गाउँपालिकालाई सम्पूर्ण कर्मचारीले पुग्छ एउटा बारुद यन्त्रको खर्चा बराबर। तर स्वयंसेवकहरू बनाउन त त्यत्रो के पैसा लाग्छ र? पहिला नगरपालिकाको आर्थिक अवस्था पनि बुझ्नु पर्यो नि। म त अहिले हाम्रो उहाँहरूको मत दिएर मैले पाएको मेयर हो, संयोगवश भन्नुपर्छ। तपाईँसँग त झुट बोल्दा त तपाईँले रेकर्डै गर्नुहुन्छ। मेरो जनताले कम्तीमा बुझ्नु पर्यो, नेपालको सबैभन्दा गरिब नगरपालिकाको हाम्रो मेयर हुनुहुन्छ। मेयर गरिब हो भने स्वाभाविक हो जनता गरिब हो। हाम्रो कर्मचारी पाल्ने मात्रै यसले सङ्घ सरकारले, नेपाल सरकारको थै कर्मचारीलाई पनि त्यही तलबबाट त्यही पैसाबाट तलब खुवाउनु पर्छ हामीहरूले, चाहे प्रमुख प्रशासकीय अधिकृत हो, लेखा अधिकृत हो। अब हाम्रो तपाईँको नगरपालिकामा विपद व्यवस्थापन शाखा चाहिँ छ कि छैन? एकदम स्पष्ट छ। त्यो शाखामा कर्मचारी छ? कर्मचारी छ, तर त्यही कर्मचारीले चलाउँछ। यता कर्मचारी उता कर्मचारी उता, छुट्टै कर्मचारी कति राख्ने? त्यो शाखाले चाहिँ के काम गर्छ? शाखाले अरू पनि काम गर्छ। विपद परेको बेला कहाँ कति रेकर्ड लिनुपर्छ हाम्रो जिल्लासम्म के अरे जिल्ला प्रशासनसँग सहकार गरेर हामीहरू गरिरहन्छ। शाखाले काम चाहिँ गरिरह। अब नगरपालिकालाई नि धनी बनाउन लाग्नु पर्यो नि। अब सधैँ गरिब भएँ भनेर मात्रै त भएन नि मेयर साहब। म भन्छु नि, अब जस्तै हाम्रो गुद्रीहटियामा 303वटा कोठा बन्दैछ। 303वटा कोठा बनेपछि मलाई विश्वास छ एउटा कोठाको 10,000 भन्दा 20,000 भन्दा कममा टेन्डर लाग्दैन, अटोमेटिक धनी भइहाल्छ नि। अब धनी हुने क्रममा हुनुहुन्छ। वन विभागको गाडीमा हाम्रो लेखनाथ पुस्तकालय छ, त्यहाँ 19वटा सटर निस्कँदैछ। 20,000 गयो भने 4 लाख महिना एउटा त्यहाँबाट आउँछ। बस स्ट्यान्ड बन्यो भने बस स्ट्यान्डबाट मैले पर महिना 5 लाख 6 लाख रुपियाँ आउँछ। म त ठुलो धनी हुन्छु 2 वर्षपछि। भनेपछि अब धनी बनाउँदै हुनुहुन्छ नगरपालिकालाई? भनेको त नेपालको नमुना राजविराज नगरपालिका बनाइदिन्छु। विपद कोषमा कति छ भन्नुभयो तपाईँले? 20 लाख जति होला, एक हुन सक्दैन। अब बढाउनु, त्यसमा पनि बढाउँदै जानुहुन्छ? अब मेन विपद कोषमा बढाएर रकम देखाउँदैमा हुँदैन। म सम्पूर्ण कोषमा राखेको रहन्छु पैसा। त्यस्तो समस्या आयो भने 20 लाखले 10 लाखले पुगेन भने हामी व्यवस्था गर्छौँ नि। त्यो विपद कोषमा पैसा होइन, जोखिम न्यूनीकरणको लागि पनि, जोखिम घटाउने कुराहरूमा पनि जनतालाई सचेत बनाउने, जनचेतना जगाउने, अलिकति स्थायी तटबन्धहरूको लागि पनि पहल गर्ने, अथवा जोखिममा रहेका जनतालाई अलिकति उच्च ठाउँमा ल्याउने। एउटा नगर प्रमुखको हैसियतले म तपाईँलाई यही च्यानलबाट म भन्न चाहन्छु, तपाईँ सङ्घ सरकारलाई पनि भन्नु, जबसम्म यो मधेसको अवस्था यो छ, जबसम्म चुरेको विनाश रोकिँदैन, यो मधेस मरुभूमि बन्छ। मरुभूमि 50 वर्षपछि यो सङ्घ सरकारको अहिलेको पनि नियत खराब छ। आज हामीहरू जुन बाहनामा घुमिरहेको छु, म घुम्छु, मेरो छोरो चुरे संरक्षण गर्नै पर्यो। बिना चुरे संरक्षणले मधेसमा केही हुँदैन। 1 सालमा 5 फिट बलुवा आउँछ, चुरेको नाउँमा फरानी गर्छ, जङ्गललाई फरानी गर्छ। सबैभन्दा ठुलो समस्या मधेसको, मैले भनेको म दावाको साथ भन्छु, 50 वर्षपछि यो मधेस मरुभूमि बन्छ। यो सङ्घ सरकारको नियत त्यसै भयो भने। तपाईँहरू केही भन्नुहुन्छ यस सन्दर्भमा, चुरेको सन्दर्भमा, ताकि सङ्घीय सरकारलाई केही भन्न चाहनुहुन्छ कसैले? चुरे संरक्षण त हुनैपर्छ। यसमा वास्तवमा सङ्घ सरकारले धेरै हामीसँग मधेससँग बेइमानी गरेको।
मेयर साहबले जुन भन्नुभयो नि 50 वर्ष लाग्दैन यो मरुभूमि बन्न। मलाई लाग्छ यस्तै छोडिदियो भने, संरक्षण भएन भने चुडेलाई, त यो 10 वर्षमा यहाँका मान्छेहरू उठी बास हुन सक्छ। तर उतातिर ध्यान छैन। राष्ट्रपति कार्यक्रममा अलिकति पैसा पठाउँछ, तर त्यो पैसा के हुन्छ भने बाटैमा सकिन्छ। त्यतिले हुँदैन के। म त के भन्न चाहन्छु भने सङ्घ सरकारलाई, त्यहाँ अरबका अरब बजेट आएपछि चुडेलाई संरक्षण गरेपछि मधेस सुरक्षित रहन्छ। नत्र यहाँ चाहिँ ठुलो भोलि आएर हाम्रो आउने सन्तानहरूले यहाँ बस्न सक्छ कि सक्दैन, त्यस्तो बलुवा अहिले तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले पनि छ। तर बाढीको बेलामा जबसम्म के अरे मान्छेहरू त्यहाँ जान्छ, अनेक हाम्रो जुन नम्री जग्गा छ त्यो पनि कटान हुन्छ र त्यो पनि नदी बन्छ, त्यो पनि नदी बनिरहेछ। त्यसै लागि संरक्षण पहिले चुरेलाई हुनु पर्यो, अनि त्यसपछि नदी नियन्त्रण हुनु पर्यो। गाउँभित्र आगलागी हुन्छ। आगलागी भएको बेला दमकलहरू जाने बाटो पनि हुँदैन त्यति। अर्को बाटो टाढाबाट आएर पनि गाउँ जान्छ भने पानी कहाँबाट ल्याउँछ? अब पानीको लागि पोखरी छ, सार्वजनिक पोखरीमा पानी लिन गाडी कसरी जान्छ? अनेकौँ वर्ष घरहरू निर्माण भइरहेको छ। हाल पनि अलिकति जाने बाटो थियो, त्यहाँ पनि घर निर्माण भइरहेछ। अब पानी लिन्छ कसरी, के गरी हाम्रो भित्रको गाउँको चाहिँ आगो निम्त्याउँछ गाडी ल्याएर, त्यो कुरा हामी पुरै चिन्तित अवस्थामा रहेको छौँ। बजेट भाषण परिषद हुने टाइममा त्यो 10 दिन पहिला भनिदिनु हो भने मलाई पनि सजिलो हुन्छ। अहिलेको वर्तमान परिस्थितिमा जुन देशको कम्तीमा अगाडि भन्नु पर्यो। देशको जुन समस्या छ तपाईँले पनि अवगत होला। बजेटलाई चेन्ज गर्न मिल्दैन, सिलिङलाई चेन्ज गर्न मिल्दैन। अख्तियारको जुन हाम्रो 61 बुन्दे घोषणा छ त्यसमा त्योभन्दा अगाडि बढेर कानुनभन्दा म पनि बलियो छु। अब हामी अन्तिममा आएका छौँ मेयर साहब। जस्तो अब आगामी 2.5 वर्षभित्रमा चाहिँ, अब 2.5 वर्षभित्रको कार्यकालमा म यति चाहिँ काम गर्छु है राजविराज नगरपालिकाको सन्दर्भमा भनेर आम तपाईँका जनताहरूलाई साक्षी राखेर तपाईँले चाहिँ नि प्रतिबद्धता व्यक्त गर्नुभयो भने के गर्नुहुन्छ? म त पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु। राजविराज नगरपालिका जुनदेखि स्थापना भयो र यो 5 सालको पिरियडमा, हाम्रो कारावधिसम्म पिरियडमा त्यो जति विकास भएको थियो त्योभन्दा 10 गुणा बढी विकास हुन्छ। त्यो हुन्छ एकदम। चाहे राजविराज नगरपालिका 5 वर्षभित्रमा राजविराज नगरपालिकाको अनुहार फेरिन्छ, 100% अनुहार फेरिन्छ। अब यही 6 महिनाभित्र तपाईँ घुम्नुहुन्छ भने राजविराजको अनुहार फेरिन्छ। तर जनताको पनि सहयोग चाहिन्छ। जनताको सहयोग के चाहिन्छ त्यो भन्नु पर्यो तपाईँलाई। अब कुनै बेला एक हात जग्गा दिनु पर्यो बाटो फराकिलोको लागि, त्यतिसम्म जनताले सहयोग गर्यो भने हाम्रो जुन अहिले किसिमको नगरपालिकाको बोर्ड छ, मेम्बर छौँ हामीहरू सबै पार्टी मिलेर गरिरहेको छु। सङ्घ सरकारले पनि त्यतिकै सहयोग गरिरहेको छ। किनभने म राजापाबाट जितेको छु, कुनै बेला कम्युनिस्टको वडा अध्यक्ष लिएर जान्छौँ हामी। अब जस्तै मुख्यमन्त्रीजी हुनुहुन्छ समाजवादी पार्टीको, वडा अध्यक्षसँग लिएर जान्छु, हाम्रो काम हुन्छ। काम गराइराख्नु भएको छ। सङ्घ प्रदेशबाट मलाई कुनै एकदम राम्रो समन्वय भएर हाम्रो, किनभने बोर्डैमा समन्वय छ भने माथि पनि हामीहरूले सजिलो हुन्छ। सङ्घ र प्रदेशले पनि तपाईँलाई सपोर्ट चाहिँ गरिरहेछ। अब राजविराज नगरपालिकाको अनुहार चाहिँ फेरिन्छ, परिवर्तन हुन्छ भनेर हामी ढुक्कौँ। हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले राजविराज नगरपालिकामा दिनभर प्रदेशको हौसैमा बोल्नु भएको थियो। रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठान यहाँ बन्छ भनेर राजविराज नगरपालिकाले 61 बिघा जग्गा यहाँबाट सिफारिस गरेर सबै कानुन प्रक्रियाले भूमि सुधार मन्त्रालयमा छ। अहिले पनि हाम्रो प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ। हामीहरू फेरि सम्पूर्ण राजनीतिक कर्मीसँग, सबै पार्टीको नेतासँग सहयोग र सहकार गरेर कम्तीमा यो रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठानको लागि हाम्रो प्रधानमन्त्रीज्यू हुँदाखेरि 40 करोड रुपियाँ बजेट पनि छुट्याएको थियो। त्यसको लागि सङ्घीय सरकारले सपोर्ट गरिदिनु पर्यो। कम्तीमा म तपाईँबाट यही गर्छु, प्रधानमन्त्रीज्यूले आएर त्यो जग्गा पास गरेर कम्तीमा शिलान्यास गरिदियो भने हाम्रो सप्तरी जिल्लाको पहिला पलट हुन्छ। हाम्रो यो आग्रह गर्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई एक कार्यक्रममा? उहाँले नै हसमा बोल्नु भएको छ। हामीहरूको राजविराज नगरवासी, सप्तरी जिल्लावासी उहाँसँग धेरै अपेक्षा राखेको छु। बोलेको कुरोले हाम्रो प्रधानमन्त्रीजीले काम गर्नुहुन्छ। हस्, धन्यवाद छ।
मेयर साहब यो समय दिनुभयो र तपाईँले केही प्रतिबद्धताहरू जनाउनु भएको छ आफ्नो कार्यकालभित्रमा राजविराज नगरपालिकामा चाहिँ नि म परिवर्तन ल्याउँछु, देखिने गरेर परिवर्तन ल्याउँछु भन्नुभएको छ र नगरवासीको पनि अपेक्षा यही छ र यो कुरा चाहिँ आगामी समयले देखाउला। यो समय संवाद अनि अन्तर्क्रियाको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद छ र यहाँका नगरवासीहरू तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.